केरे मेरो आँधा निस्क्यो त्यो भन अनि अनि म बाँच्छु एम्बुलेन्स बोलाइदेऊ न मलाई मर्नु छैन भनेर भन्यो अरे कति यो गर्यो हजुरको नाम भनिदिनु दर्शकहरूलाई मेरो नाम मेनका सान्डा रोमनलाई त्यसरी चाहिँ यहाँ विपक्ष तरिकाले हत्या गरेको तपाईँहरूले चाहिँ कति बेला थाहा पाउनु भयो मैले चाहिँ त्यस्तो गरेर दबाई गर्नु लगेपछि चाहिँ त्यसरी खबर सुनेर हामी कुद्दै कुद्दै आउँदाखेरि लगिसकेको थियो ए लगिसकेको थियो के थियो उनीहरूको सम्बन्ध हुन्छ नि पहिला चाहिँ कस्तो के गर्थ्यो अनि के गर्थ्यो र मनले उनीहरूलाई सुशीललाई के गर्थ्यो अर्को दुईजना हतियारालाई के गर्थ्यो के बुझ्नुभएको थियो तपाईँहरूले त्यो एक त्यो माटो कुरो भन्ने चाहिँ मैले देखेको पनि छुइनँ चिनेको पनि छुइनँ होइन त्यो सुशील चाहिँ मेरो नाति पर्छ त्यो सुशील दमी चाहिँ हजुर अनि मजाले नै बोल्ने ऊ पनि त्यस्तो नराम्रो खालको मान्छे त होइन सँगै बस्ने सँगै सुत्ने अनि यो रोमनले चाहिँ यहाँनिर पुल हाउस खोलेको थियो अनि पुल हाउस खोल्दा खोल्दै अब साह्रै मान्छे केटाहरू आयो भाउजू अब मासु पसल खोल्ने भनेर यहाँ बनाएको पनि छ ए मासु पसल पनि उसले बनाएको छ बनाएको छ सबै सामान किनिसकेको छ अब त्यही टिन किनेर लाउनु मात्रै थियो त्यति मात्रै बाँकी थियो त्यस्तो नराम्रो खालको त थिएन मजाले नै बोल्ने रोमन अन्दाजी कति वर्षको भनिदिनु न 21-21 सानै सानै उमेरमा सानै उमेरमा बिहे गरेर त्यो बहिनीसँग चाहिँ छुटेको थियो नानी छोरा छ रोमनको छोरा छ छोरा छ ए अनि उनीहरू यसरी पहिला पहिला पनि झगडा गर्नुहुन्थ्यो गर्दैन थियो नगर्ने अनि अब त्यो रोमनले चाहिँ कस्तो गर्थ्यो भने ढुङ्गाहरू बगरमा बर्खाभरि ढुङ्गाहरू भेलाउने होइन ढुङ्गा रोप्नु पाउँछ नि त बर्खा लागेपछि रोकेपछि अनि उसले ठेक्काहरू गर्ने ट्र्याक्टरहरू पनि ठेक्का लिएर कुदाइहाल्ने ड्राइभर पनि गर्थ्यो अनि हाम्रै बुढोहरूलाई दिन्थ्यो ढुङ्गाहरू बेच्थ्यो अस्ति भर्खर त्यही मर्नुभन्दा 3-4 दिन अगाडि मात्रै मलाई अलिकति पैसा चाहिएको छ एक मलाई 20-30 हजारै दिनुपर्छ भन्ने छैन 1-2 हजार यसो 9-10 हजार दिनु अनि ढुङ्गाहरू सोरेर सबै खोजेर लानु भनेर 3-4 दिन अगाडि मात्रै आएको थियो मेरो पनि घर पूजा थियो त्यतिखेर घर पूजा भन्दा 2 दिन पछाडि आएको थियो घर पूजा हुनुभन्दा 2 दिन पछाडि पैसा मलाई चाहिएको छ अलिकति भनेर आएको थियो भनेपछि ऊ सानैबाट चाहिँ ठेकापटा गर्नुहुन्थ्यो विदेश पनि गयो बिहे गरेर विदेश गयो नानी भयो आउँदाखेरि बुहारी घरमा बसेन त्यतिकै छुटेको त्यस्तो नराम्रो भएर छुटेको पनि होइन हजुर ए उहाँको घर चाहिँ यतै यो डेटाङ कहाँनिर हो उहाँको डेटाङ ऊ यही मेरो घर छेउमा रोमनको घर चाहिँ घर यही छ अनि बाउको घर पनि फाल्टै छ उनीहरूको पनि फाल्टै छ भाइ दाजुले बनाएको घर अहिले उहाँको घरमा चाहिँ को को बस्नुहुन्छ घरमा आमा आमा हुनुहुन्छ बुढीमा आमा अनि अब दिदीहरू सबै बिहे गरेको अनि भान्जीहरू सबैजना बस्नु चाहिँ बस्दैछ सबैजना बसिराख्नु भएको छ छोरा यतै लिएर पढाउँदै थियो रोमनले पढाउँदैछ कति वर्षको छ उहाँको छोरा चाहिँ त्यस्तै 5-6 वर्षको छ होला त्यतिको भइसक्यो तपाईँले कहिले सोच्नु भएको थियो यो तपाईँको लेटाङमा यसरी चाहिँ छुरा प्रयोग गरेर चाहिँ पेटमा हानेर अनि विपक्ष तरिकाले साथीलाई साथीले मार्छ भन्ने कहिले सोच्नु भएको थियो सोचेको थिइनँ र भएको पनि थिएन अब सुन्दा सुन्दै कता कता सुनिन्थ्यो अब यहीँ आफ्नै आइलाग्यो आफ्नै ठाउँमा यस्तो भयो नराम्रो लाग्छ नि कस्तो थियो एउटा सिल स्वभाव हुन्छ नि त्यो अरू दुईजनाको चाहिँ रोमनको साथीहरूको रोमनको साथीको त्यो एउटा त फुच्चे हो भूपाल भन्ने त सानो बच्चै थियो भूपाल लिम्बु चाहिँ उसको चाहिँ खानाहरू पकाउने रोमनको खाना बनाउने यसो सामानहरू ल्याउने गर्थ्यो देख्थेँ अनि त्योले पनि हाम्रो तल घर थियो त्यो घरमा बस्दाखेरि अब सँगै चाहिँ ढुङ्गा थियो नि त त्यो फुच्चेले पनि दुईजनाले अनि आन्टी भनेरै बोलाउँथ्यो अनि कहाँ आइनेको तिमी कहाँ बस्छौ अझै भन्दाखेरि तलै बोजूसँगै बस्छु भन्थ्यो त्यो फुच्चेको घर चाहिँ तल बिरन हो नि त बिरनमा बस्थ्यो अनि बोजूसँगै बस्थ्यो पढ्दा पढ्दै 8 कि 9 पढ्थ्यो त्यो पुच्छे पनि भन्छ आफ्नै खाना पकाएर खुवाउने भाइले पनि त्यसरी विगतको तरिकाले हत्या गरेर मारिदियो आफू खाना बनाउने गर्ने त्यो यसो सुन्दाखेरि छुरी कहाँ छ के छ सबै उसैलाई थाहा भएको रहेछ त्यो सानोलाई भन्दाखेरि खाना बनाउनेलाई त्यही भूपालले छुरी बोकी हिँडेको थियो अरे भन्थ्यो अरे देखाउने भनौँ न रोमनको छुरी हो रोमनकै छुरी हो त्यो भन्छ त्यो रोमनलाई चाहिँ भात पकाएर खुवाउने सँगै बस्ने एकै ठाउँ मिलेर बस्ने उसको साथी जो थियो उसले पनि हातपात गरेर चाहिँ विपक्ष तरिकाले हत्या गर्न सघाए यहाँ सुशीललाई यसो छुरीहरू दिने चाहिँ उयो अरे भन्थ्यो छुरी छुरी उसले दिएपछि छुरी रोमनकै भएपछि त अब ऊ किचनमा काम गर्ने अरूले त टिपेर ल्याउँदैन देख्दैन पनि अब फेरि यता माथि पक्का घर ऊ यहाँ तल घरमा बस्छ बस्थ्यो पुल हाउस पनि छ माथिबाट अनि मासु दोकान खोल्ने भनेर त्यो केटाकेटीलाई सबै काम सघाउने थुप्रै केटाकेटी उयोहरू सबै भत्काएर कुखुरा पालन गर्ने भनेर यहाँ पनि उयो गरेको छ रोमनले रातभरि
Kita kita dilihat apa khusyinnya raktu, khusyinnya parthu, apa aku lihat kerja laga aku justru, makan pura hari ini. Titi sana mau titi thulo kerja ngono, thulo mana? Kerja tuh korne, abis desti ke arah, ya terus udah aku dekhin, ane kasih dunga hari ini pula, amri buru lalu u berada teka lindu, 10-20.000 gap gapi, 60.000 ke ek cuti. अनि कोइ अरुले भन्दा चाहिँ फोन गरेको थियो रे रोमनलाई खाना खाँदै थिए रे भन्दै थियो अनि हाम्रोमा त त्यस्तो थाहा पनि थिएन गडाङ गुडुङ मात्र गरेको सुने उनीहरू भित्र चुकुलाएर बस्यो यहाँ केटाहरू आएर बसेको रहेछ अनि फोन गरागर गरेर बिहान दिउँसैदेखि बिहानदेखि नै अलिक यो त्यस्तो प्लानिङमा थियो रोमनलाई मार्नको लागि हजुर मान्छे पनि अब यता तल पनि भर्छ अनि अब हिँडिराख्छन् नि त ए यो बाटो हिँड्छन् मान्छे अनि अब त्यस्तो वास्ता पनि भएन अनि एकैचोटि त्यो झडप पर्दा मात्रै क्या अनि त्यो यो भयो एकैचोटि जति छिन पनि लागेन एकछिन होइन यो ठुलो झगडा भएन नि भेट भयो गडाम गुडुङ कुटिहाल्यो तलतिर दियो अनि छोरीले पनि हानिहाल्यो एकछिनमा पुलिस बोलाएर पुलिस आइहाल्यो अनि लगिहाल्यो त्यो हतेरा दुईजना थियो नि रोमनलाई मार्ने त्यो सुशीले र त्यो माटी कुरे भन्ने भूपाल लिम्बु उनीहरू त्यो दुईजनाले चाहिँ रोमनलाई चाहिँ एकलौटी बनाएर चाहिँ पाटपिट लाए कुटी धेरै बेर कुटे त्यो त थाहा भएन हौ हामीलाई त्यस्तो तिनीहरूको दुश्मन के थियो कस्तो थियो त्यो पनि थाहा छैन त्यो राम्रैसँग सबैजना बोल्थ्यो अनि तिर हिँडेको सुशील भाइ पनि त्यही बस्थ्यो त्यो माटी पुरेहरू सबैजना अब मिलेरै बस्थ्यो नि उनीहरू अब ती खाना खाने बस्ने सुत्ने गर्थ्यो अब त्यस्तो हुन्छ भन्ने कुरा चाल पाएको थियौँ अब तपाईँको घरमा यहाँ पनि आउनुहुन्थ्यो भूपालहरू सुशील अनि त्यहाँदेखि रोमन भाइहरू उनीहरूसँगै कहिले काहीँ आउँथ्यो नि आएपछि म कराउँथेँ तिमीहरू धेरै नआउ न आउँछु यस्तो अब हामी पनि भाडामा बसेको मान्छे हो होइन हामीलाई पनि अब घरबारीहरूले के भन्छ नराम्रो भन्छ अब हामी यहाँबाट निस्केर गयौँ भने अब हामी त चारजनाको पाँचजनाको परिवार थियौँ होइन अब अरू ठाउँ पाउँदिनँ अब हामी जस्तो अब अहिले ल्यायो अहिले गरेर खाने मान्छेलाई अब धेरै महँगो भाडा तिरेर पनि बस्नु सक्दैन अनि भन्दै भनेको र पनि मैले कति तिनीहरूलाई कराएको आउँथ्यो अनि तर गइहाल्थ्यो त्यसरी झगडाको टाइममा नआउने सम्झाउँदा फेरि मान्ने खालको त्यसरी झगडा नगर्ने खालको त्यो रोमन चाहिँ सुशीलहरू त ट्र्याक्टर गाडी कुदाउँथ्यो बा महिनावारी गर्दै एक कामहरू त गर्ने खालकै हो तिनीहरू त्यो माटी कुरा चाहिँ थाहा भएन देखेको पनि छुइनँ मैले हेर्दा त अब सबै राम्रै थियो अब त्यस्तो झगडा यस्तो झगडा झुगडी पनि नगर्नेहरू नै थियो अब एक्कासी खै केमा डिस्कस भएको थियो न खै के भएको थियो त्यो भूपाल भन्नेले चाहिँ किन सघाएछ त नि त्यो सुशील भन्नेलाई चाहिँ मार्नको लागि त्यो भाइहरूलाई अगाडि कुटेको थियो अरे ए रोमनले त्यो पुल हाउस अब माथि पुल हाउस चलाउँछ नि त हो सघायो अरे अनि पैसा दिएन भनेर त्यो त्यस्तै अब ढुङ्गा टिपेको अरे यता त्यो पैसा अब माग्यो होला अब उसँग थिएन होला दिएन होला अनि अब नुन खोज्यो होला कि खै के भन्नु होला अनि कुटेछ पैसा माग्दा उल्टो करायो अरे अनि मलाई यसरी कुट्यो कुट्यो भन्यो होला अनि खै त्यस्तै त्यही खुचे पनि उमा झडप भएको भन्ने चाहिँ भएको थियो खै अरू त त्यस पछाडि त अब कति बिचरा म त थाहा अब उता बस्छु अहिले अनि म बाँच्छु एम्बुलेन्स बोलाइदेऊ न मलाई मर्नु छैन भनेर भन्यो अरे कति यो गर्यो त्यस्तो भएर ल भरे त्यस्तो गर्दा गर्दै सुर भाँच्यो होला होइन यता उनीहरू दुईजना चाहिँ अब यो गरेको लैजाउँ न भनेर यसो छिमेकीहरूलाई गरिहिँड्दा पनि कसैले छिमेकीले पनि सहयोग गरेन छुनु हुँदैन खुन पनि टेक्नु हुँदैन भनेर यहाँ के भयो अरे भन्दै म कुद्दै कुद्दै आउँदा उसले खुन टेक्नुहुन्छ है दिदी भनौँ अनि कहाँ हो भनेको माने भनेर भनौँ अनि खुन टेक्छु भनेर म उफ्रिँदा उफ्रिँदा यहाँ आएँ उतादेखि अनि खुन टेक्यो भने त आफूलाई नै लाउँछ अरे कतो लाग्छ रोमन चाहिँ लडिरहेको थियो त्यति बेला नि बिस्तारी लड्यो बिस्तारी नै आयो आयो भन्दै मेरो नसा छुट्यो मलाई दबाई एम्बुलेन्स बोलाइदेऊ न मान्छे बोलाइदेऊ न भनेर भन्नु अरे अनि मान्छेहरू त हेर्ने त भिडै थियो अरे भन्छ हामी आउँदा त सलाक सुलुक थियो
छुरी हानेपछि चाहिँ सलाक्सुलुक भागी गयो नि दुई जना भाग्यो दुई जना मात्र हैन सबै जना हेर्नेहरु पनि अब हामीलाई लाउँछ भनेर गाउँको पनि सबै भाग्यो भागो भन्नाले नि एउटा रूपक भन्ने भाइ चाहिँ पुलिस बोलायो कि कसरी रूपकले मात्रै बोलाइदियो अरु कसैले पनि हैन यो माहिलो घरले चाहिँ पहिला देखि नै अलि उयो गर्ने सहयोगहरुमा गर्ने अरुले त गर्दैन यहाँ पहिले म यहाँ बस्दा थाहा भएको म त खासमा तल बस्छु तर यहाँको मान्छेहरु के पर्दाखेरि कोही आउँदैन त्यसकै दाइले आफ्नो भाउजूलाई झनै मार्यो अनि लास्टमा पुलिस केस गरेर कति गरेर अहिले दाइलाई पनि उता लगेको छ सुधार केन्द्र लगेको छ मान्छे नचिन्ने भएको छ त्यो भाउजू चाहिँ दाइ भनेको कसको दाइ भन्नु त शंकु भने त्यही रोमनकै दाइ ए अँ घर त उही हो नि त खास त तर आमाहरू चाहिँ दुई तीन जना भएकोले गर्दा यो रोमन चाहिँ जेठीपट्टिको छोरा हो उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँले जस्तो त्यो झटपटाइरहँदाखेरि चाहिँ के भन्नुभयो भन्दै त तपाईँले थोरै अब त्यस्तो के भन्नु र त्यो के अरे मलाई यसरी यो के अरे मेरो आँधा निस्क्यो चाहिँ भनौँ अनि त्यहाँ के अरे मान्छे मलाई बोलाइदेऊ न मेरो दाजु भाउजू भन्दै भन्यो मेरो आन्द्रा निस्क्यो दाजुभाउ बोलाइदेऊ भनेर भन्नुभयो त्यस पश्चात उहाँ त्यो रोमन चाहिँ त्यसरी लडेपछि बोल्न सक्नुभयो कि भएन पछाडि उहाँसँग जोडिन्छौँ हामी बिस्तारै भरे सुरु सुरुमा चाहिँ बोलाइदिनु भनेर नि भरे लास्टमा त स्वरै भाँसिसकेको थियो अरे मलाई बोलाइदेऊ न भन्दै मलाई मर्नु छैन नि भन्दै भन्यो अरे अनि यसरी थिचिराखेको अरे पेटमा यसरी थिचेर बिस्तारै ढल्यो अरे खासै चाहिँ ब्लाङ ब्लुङ चाहिँ ढलेन होला अनि ब्लडहरू पनि त्यति गएको रहेनछ त्यो ब्लड चाहिँ थुन्यो अरे उसैले अनि च्याप्पै पक्रेर मेरो यो के अरे अगाडि नै ढुङ्गाले हानिसकेको रहेछ अरे टाउकोमा मेरो नसा चुट्यो भन्यो अरे ढुङ्गाले हाल्दा होइन त्यही त्यतिखेर छुरीले पनि हान्यो त्यतिखेर ढुङ्गाले पनि सुरुमा ढुङ्गाले हानेछ अरे अनि सुरुमा ढुङ्गाले हाल्दाखेरि भरे त्यो त्यो सुशीलेलाई पक्रेको थियो अरे यसरी रोमनले पक्रिँदा फेरि यसरी छुरीले हान्यो छुरीले हानिदिएको हानेपछि चाहिँ बिस्तारी अब उता मान्छेहरू त उता कुट्नुपट्टि त होइन यता आफ्नो जिउ थाम्न थालेछ होला नि यसो भनेको अनुसारले अनि बिस्तारी ढलेर मलाई मान्छे अब कोही पनि आएन मान्छे त थुप्रै 40-50 जना थियो अरे तर अब त्यसरी गरेपछि चाहिँ भएको आफू आफ्नो आफ्नो घर लाग्यो सबैजना पुलिस पनि बोलाएन केही गरेन आफ्नो पुलिस चाहिँ त्यो रूपक भाइले चाहिँ रूपकले मात्रै बोलायो सहयोग गरेन एम्बुलेन्सहरू बोल्न पनि अरूले गाउँले केही गरेन अनि रूपकलाई त्यो रूपक भाइले चाहिँ यस्तो उयो गर्नु फोन गरेपछि तु आइहाल्यो आएपछि परिवारको गुनासो पनि त्यत्रो बेर चाहिँ छोरा छटपटिँदाखेरि बोलाइदिएको भए बाँच्थ्यो भन्ने खालको गुनासो आमाहरूले दिदीहरूले गरिराख्नु भएको थियो होला नि अब हामी पनि अलिक त उयो गरिन्थ्यो होला नि त्यो अब उतापट्टिको माइली भन्ने मेरो बहिनी पनि पर्छ बुहारी पनि पर्छ उसले चाहिँ काकी तपाईँ र म भएको तपाईँ मात्रै भएको भए पनि बरु हामी दुईजनाले बोकेर भान लान्थ्यौँ होला यहाँको मान्छेहरू कोही आएन उसले मलाई त पक्रिनु हुँदैन भन्यो भनेर ऊ पनि फेरै मान्यो हिजो दिनभरि ऊ घरदेखि निस्केको छैन त्यस्तो खबरले अब खस्यो अरे भनेपछि ऊ चाहिँ अनि हस्पिटल लगे कति दिन पश्चात उसको मृत्यु भयो रोमनको चाहिँ जाँदा जाँदै बाटोमा भनेको सुनेको हो बाटैमा मर्यो बाटैमा इटरीदेखि त बाँकी नै बस्यो अरे भन्थे यही शुभकामनामा पनि कतिले अब राति हिँडिराख्ने मान्छेहरू खाना खाएपछि यसो हावा खाँदै गर्ने मान्छेहरूले चाहिँ भेट्दाखेरि त्यो भाइ चाहिँ खासै त्यहीँनिरै उसको उयो चाहिँ छटपटिराखेको थियो अरे एफेक्ट एफेक्ट भइराखेको थियो अरे त्यो दिनमा हामीलाई पनि त्यस्तो आइपर्छ साथीहरूलाई आगो लाग्ने ठाउँमा हामी पनि पर्छौँ अब हामीलाई मात्रै आउँदैन अरूलाई मात्रै पर्छ भन्ने पनि हुँदैन अब यस्तो अब फेसबुकतिर युट्युबतिर हेर्दा हेर्दै आफ्नै घरमा आफ्नै आँगनमा आइलागेको छ आफ्नै घरभित्र आइलागेको छ आफ्नै घर जतिकै त हो नि बाहिर बाहिर पश्चिमतिर मात्रै धेरै कुरा सुनिन्थ्यो देखिन्थ्यो हेरिन्थ्यो अब त्यति गर्दा गर्दै उता झापातिर पनि सुनिँदैछ नानीहरू हराउनु त्यस्तो कुराहरूमा मेरो त नानीहरू पनि मसिनो मसिनै छ त्रास छ तपाईँहरूलाई होइन हस् त धन्यवाद है समय दिनुभयो हामी अन्त्यमा जोडिन्छौँ हाम्रो देश नेपालमा यसरी हत्याइन्छ बढिरहेछ होइन यहाँनिर रोमन राईलाई चाहिँ आफ्नै साथी भोपाल लिम्बू र सुशील दर्जीले चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गरेका छन् र आफैलाई भात पकाएर खुवाउने चाहिँ भोपाल लिम्बूले चक्कु ल्याइदिएर चाहिँ आफ्नै साथी सुशील दर्जीले चाहिँ यसरी हत्या गरेका छन् यी यस्ता हत्यारहरूलाई के कस्तो कारवाही होस् भन्न चाहनुहुन्छ तपाईँले भन्नु न दर्शकहरूले अब मार्नेलाई त 9-10 वर्ष जेल राख्छ होला निस्केपछि फेरि त्यही होला घर सके ननिस्किने गरी राख्दा राम्रो हुन्छ